दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाल कम्युनिस्ट पार्टीको एकता प्रक्रिया, पछिल्लो समय सरकारका काम कारबाही र मन्त्री हेरफेरको विषय र सरकारप्रति जनताको वितृष्णाका विषयहरू पनि उठाउने गर्छौँ र पार्टी एकता हुँदा भित्र पार्टीभित्र पनि केही मत मतान्तरहरू पनि छन्, ती मत मतान्तरहरू कहिलेसम्म सुल्झिन्छन् यावत विषयमा आज कुराकानी गर्छौँ। कुराकानीका निम्ति मैले कार्यक्रममा बोलाएको छु महेश रेग्मी, नेकपाका केन्द्रीय कमिटी सदस्य। यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार। पार्टी एकताको विषय लामो समयसम्म जगडिरह्यो, एकता त भए दुई वाम घटक, तर अझै पनि नेता कार्यकर्ताबीच पूर्व माओवादी पूर्व एमाले भन्ने शब्द चाहिँ नेकपामा अझै प्रवेश हुन पाएन, के होला यो कारण? अब एकता प्रक्रिया सुरु भएको अब 17 महिना पुनाटो भोलि पुग्छ। दुईवटा ठुला शक्तिशाली पार्टी आफ्नै छुट्टै कार्यशैली, छुट्टै साङ्गठनिक सिद्धान्त, छुट्टै सङ्गठन, छुट्टै सङ्घको व्यवहार र चल्ने तरिकाबाट अगाडि बढेका पार्टीहरू एकता हुँदाखेरि स्वाभाविक रूपमा त दुईवटाको कार्यशैली र समग्र पक्ष एक ठाउँमा मिलेर मिलाएर ल्याउनको लागि समय त अब लाग्छ नै लाग्ने रहेछ। हामीले छोटेका सोचेका थियौँ चाँडै अब यो समस्या एकताको प्रक्रिया टुङ्गो लागिजाला भन्ने सोचेका थियौँ, तर काम गर्दै जाने क्रममा अब यो समय लाग्यो। तर यसले बिस्तारै हाम्रो बिचको समग्र पक्षलाई एक बनाइरहेछ। एउटा पार्टी अर्को पार्टीमा विलय हुँदा चाहिँ त्यस्तो खालको स्थिति बन्दैन थियो, जुन पार्टीमा विलय भएको त्यसैको कार्यशैलीले उसको समग्र पक्षलाई पछ्याएर जानुपर्ने थियो। तर छुट्टा छुट्टै दुईवटा शक्तिशाली पार्टी एक भइसके थिए, सबै कुरा मिल्न मिलाउन र त्यो एकीकृत भावना तलसम्म आउनको लागि समय लाग्ने रहेछ। फेरि हामी त एकताको प्रक्रियामै छौँ, अहिले पनि हामी पार्टीको एउटा टोल तहसम्म, भूगोलमा टोल तहसम्म हामी झर्यौँ पुगेका छौँ। पार्टी सदस्यलाई एकीकरण गर्ने, त्यसलाई जिम्मेवार बनाउने, त्यसलाई जिम्मेवारी पुर्याउने काम अझै बाँकी नै छ। जनसङ्घको केन्द्रीय तहमा एकता प्रक्रिया सुरु भएको छ, तलसम्म झरेको छैन। त्यस हुनाले पनि यो एकताको सम्पूर्ण काम नसकेको हुनाले, त्यो पूर्वको कुरा ती नसकेको हुनाले जोडेर आउने रहेछ। समयको ग्याप चाहिँ यो धेरै लामो भएर भने एकता प्रक्रिया जस्तो यहाँले भने जस्तो मन मिल्न धेरै गाह्रो हुँदो रहेछ। हामी सुन्ने गर्छौँ सरकारमै पनि भागभन्डाको बेला पनि पूर्व माओवादीबाट यति, पूर्व एमालेबाट यति, होइन यो शब्दावली चाहिँ अझै पनि मेटिन सकिएन, मेट्न सकेन नेतृत्वले। यसमा चाहिँ कसको कमजोरी थाल्नुहुन्छ यहाँले? होइन, यता यसको कसैको भन्दा नि परिस्थिति जन्ने समस्या हो र लामो समयदेखि हामी छुट्टा छुट्टै पार्टी, छुट्टा छुट्टै ढङ्गले र कतिपय सन्दर्भमा त एउटैले अर्कालाई निषेध गर्ने तहबाट हामी अगाडि आयौँ। राजनीति मात्रै होइन, भौतिक रूपमा समेत निषेध गरेर एउटालाई निषेध गरेर मात्रै अर्को अस्तित्व कायम गर्ने तहसम्म पुगेको हुनाले यो हामी बिचमा लगभग यति लामो समयदेखिको हाम्रो चलिरहेको चल्ने तरिका, हाम्रा सङ्गठन गर्ने तरिका र हाम्रो मन भावना त्यो ढङ्गले फाटेका टाढा भएका हुनाले त्यसलाई मिलाउनको लागि समय लागेको त धेरै मिलिसकेको छ। यो तल्लो तहसम्म अझै चाहिँ अब कतिपय माथिबाट चाहिँ यस्ता कुराहरू बाहिर आउँछन्, सम्प्रेषण हुन्छन्, त्यस हुनाले पूर्व कुरा जोडिन्छ। तर अब सबैतिर एकता गइसकेपछि त्यो पूर्व कुरो सम्पूर्ण बढ्छ र नेकपा मात्रै हुन्छ, नेकपा मात्रै हुन बाँकी रहेको हुनाले यो स्वाभाविक रूपमा केही भारतीय सङ्गठनहरू, केही जनवर्गीय सङ्गठनहरू बाहेक जिल्ला तहसम्मको पनि केही एकता प्रक्रिया त टुङ्गिएको छ, होइन, नेतृत्वले टुङ्ग्याएको पनि छ। सामान्य मत मतान्तर होलान् तैपनि सहज तरिकाले चाहिँ एकता प्रक्रिया बिस्तारै त टुङ्गिरहेको छ। तर एउटा कुरा कस्तो भने टुङ्गिएको एकताभित्र पनि नेतृत्वले चाहिँ निषेधको राजनीति गर्दा, अर्थात् नेतृत्वले अधिनायकवाद लाद्न खोज्दा, अर्थात् धेरै दिग्गजहरू पार्टीभित्रका धेरै विद्वानहरू चाहिँ कार्य नपाएर चाहिँ बसिरहँदाखेरि, होइन, कार्य विभाजन नै नहुँदाखेरि यसले निम्त्याउने परिणाम चाहिँ के हो भन्ने प्रश्न गर्ने बेला आएन त अब? यो त स्वाभाविक हो। फेरि हामी हिजो साँगुरो परिवेश र साँगुरो सोचबाट विकसित भएर आयौँ। हाम्रा सोचहरू, हाम्रो सामाजिक संरचना र बनोट, हाम्रो चिन्तन प्रणाली र जुन समाजलाई परिवर्तन गर्ने गरी हामी आयौँ, त्यसका प्रभाव असर हामी सबैमा थिए नै छन्, अझै पनि छन्। हामीले रानी रूपमा ठुलो परिवर्तन गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामीले स्थापना गरिसक्यौँ, जनताका सम्पूर्ण अधिकारलाई हामीले सुनिश्चित संविधानमा गरिसक्यौँ, त्यसलाई प्रयोग गर्ने तहमा हामी आयौँ, युग नै नयाँ युगमा हामी रूपान्तरण गरिसक्यौँ, सामन्तवादको अन्त्य भइसक्यो, होइन, अब हामी समाजवादको बाटोलाई हामीले पक्रिसक्यौँ। भनेपछि हाम्रा कार्यभार पनि धेरै बद्लियो, अब हिजोको सोच, हिजोको चिन्तन, हिजोको चल्ने तरिकाले अब नयाँ युग हाँक्न सकिँदैन। तर पनि हामी त्यही हाम्रो परिवर्तनको
प्रक्रिया पनि हाम्रो मोडेल पनि अलि फरकै भयो फेरि हामी चाहिँ यो मात्राको परिवर्तन गरेर गुणको परिवर्तन रूपान्तरण गर्नेबाट शान्तिपूर्ण आन्दोलनबाट उपरि संरचनामा जाने हस्तक्षेप गरेर त्यहाँबाट समग्र जाने सत्ताका सम्पूर्ण पक्षलाई बिस्तारै वैचारिक रूपमा सैद्धान्तिक रूपमा व्यवहारिक रूपमा परिवर्तन गर्ने र उसलाई परिवर्तित अवस्था अनुसारको उसको व्यवहारलाई पनि बनाएर लिएर जाने परिवर्तनले मागे अनुसारको कार्यशैली कार्यपद्धतिको विकास उसलाई गर्ने भन्ने त्यो अभियानबाट त्यो एकदम मात्राबाट परिवर्तन गर्दै गर्दै जाने अनि एउटा लामो फड्को पछाडि मात्रै त्यो देखिने तहको बाटो अप्नायो. त्यस हुनाले हिजोका कुराले घर गरिरहेको हिजोको चिन्तन सोच स्वभाव देखिरहेको हुनाले परिवर्तन भएन उस्तै हो भन्ने देखिन्छ. त्यसका ती कतिपय अंशहरू देखिने कुरा हो. तर बिस्तारै अब यो गतिको नियम परिवर्तनको नियम र अहिलेको आवश्यकता र नयाँ युगले र तल जनता र कार्यकर्ताको भावना अनुसार अब हामीले आफूलाई त्यो ढङ्गले ढालेर लान सकेनौँ भने परिवर्तनको गतिलाई हामी पक्रिन सक्दैनौँ र हाम्रो परिवर्तनको अर्थ पनि रहँदैन र हाम्रो एकताको अर्थ पनि रहँदैन. एउटा अर्को विषय, तपाईँ नेकपाको केन्द्रीय सदस्य पनि हो होइन, आफै तपाईँ जिम्मेवारविहीन हुनुहुन्छ. पछिल्लो समय हेर्दा नेता नेकपाका शीर्ष नेतृत्वका नेताहरू पनि जिम्मेवारविहीन छन्. सामान्य साँगुरो एउटा सचिवालयले चाहिँ पार्टी हाँकिरहेको छ. यो भन्दाखेरि व्यक्ति व्यक्तिले चाहिँ पार्टीलाई हाँकेको जस्तो पछिल्लो समय अनुभव भइरहेको छ. यसबाट चाहिँ कार्यकर्तामा पर्ने निराशको बारेमा नेतृत्वले सोच्ने पर्ने विषय होइन? अब बिल्कुल हो, सोच्नुपर्छ. र मैले अघि भने त हिजोको ढाँचा, हिजोको तरिका, हिजोको चल्ने शैली, त्यो व्यक्तिवादी साँगुरो सोच अझै अँध्यारो कोठाभित्र केही मान्छे बसेर अनि त्यसअनुसार चल्ने खालको कुराको युग त सकियो. तर त्यो चिन्तन त्यो सोच त्यो फेरि हामीमा गइसकेको छैन. त्यसले काम तलमाथि जहाँ तै गरेका छ. अब परिवर्तित अवस्थामा सामूहिक निर्णय प्रणाली र जुन कमिटी हामीले बनाएको छौँ तगत कमिटी छन्, हाम्रो दुईजना अध्यक्ष कमिटी हुन्छ, अत्यन्त व्यस्त हुन्छ. त्यहाँका कतिपय समस्याहरू समाधान गर्न त्योभन्दा तलतिर चाहिँ हामीले अर्को तह तयार गरेका छौँ सचिवालय. त्यसले पनि कतिपय त्योभन्दा तल झर्नुपर्ने हुन्छ स्थायी कमिटी, त्योसँग बसेर छलफल गर्ने कतिपय केन्द्रीय कमिटी ल्याउनु पर्ने र सामूहिक प्रणालीबाट सामूहिक छलफलबाट सबैको सुझाव सल्लाह र तल तलका मन भावना विचार र तलको माग सोच के छ त्यसलाई सङ्गठित गरेर नीति बनाउने कुरामाथि यसलाई व्यवस्थित गर्ने कुरामाथि कमी कमजोरी केही रहेको देखिन्छ. त्यस कारणले पनि केही समस्याहरू आएछन्. यो निषेधको राजनीति चाहिँ किन भइरहेको छ नेकपाभित्र? जस्तो तपाईँ कार्य विभाजन गर्दाखेरि पनि अर्थात् चाहिँ जिल्ला तहमा नेतृत्व टुङ्ग्याउँदाखेरि प्रदेशमा नेतृत्व टुङ्ग्याउँदाखेरि सम्मानजनक सन्तोषजनक नेतृत्व टुङ्गिएको छ नेकपाको? होइन, यस्तो छ, सन्तोषजनक सम्मानजनक सबै कुरा त पहिलो अवस्थामा एक एकड़कै अभियानमा सबै कुरो पुरा त नहोला. किनभने यति ठुलो पार्टी परिवार हाम्रो भयो त्यसको र एक से एक योग्य कार्यकर्ताहरू 20-30 वर्षदेखि 40 वर्षदेखि काम गरेर अत्यन्त पाएको अनुभव प्राप्त गरेका अत्यन्त जुझारु सशक्त र जनता बिचमा स्थापित लिडरसिपको ठुलो पङ्क्ति छ. यसलाई सबै ढङ्गले व्यवस्थापन गर्ने तत्कालको अवस्था त रहन्न. तर फेरि हाम्रा सङ्गठनको संरचना थोरै भए. हिजो ठुला धेरै तहहरू थिए, जिल्ला पनि स्थानीय तह पनि धेरै थिए, क्षेत्रहरू अरू थिए. ती अहिले खुम्चेर सो थोरै भएका छन्. ती थोरैमा धेरै नेतृत्व हटाउनु पर्ने पनि चिज छ. एकीकरणमा फेरि ल्याउँदाखेरि खालको कुरा मिलाएर एउटा विधि बनाएर लाने कुरा पनि कतिपय कुरामा हामीलाई केही समस्याहरू पनि भए. हामीले विधि नै तयार गरेर विधि अन्तर्गत लाने कुरा सुरुमै गरे भएदेखि त्यसले चाहिँ हामीलाई केही समस्या आउन थियो. तर त्योभन्दा राम्रो यो होला कि योभन्दा राम्रो त्यो होला कि यसो गर्दा पनि ठिक होला कि भन्ने छलफल गर्दा गर्दै समय बित्यो. फेरि सरकारमा पनि हामी गएको, सरकारले पनि धेरै कामका सम्पादन गर्नुपर्ने जिम्मेवारी पुरा गर्नुपर्ने, सरकारकै जिम्मेवार कमबाट पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुन्छ, सरकारको कामलाई सरकारले गर्नुपर्ने कतिपय नीति निर्माणका कुरादेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्ध र नयाँचोटि झन्डै दुई तिहाईको सरकार आएको छ. यसका कार्यभार, यसप्रति यसका अपेक्षाहरू, यसका विरोधहरू, अनेक कुरालाई पनि व्यवस्थापन सम्पादन गर्नुपर्ने यी धेरै कुराले शक्ति विन्यास गरेर तल तलसम्म लगेर गर्न पाएको त छिटो हुन्थ्यो होला. तर पनि त्यो व्यवस्थापन गर्ने कुरामा केही कमी कमजोरी अथवा यसरी गर्दा ठिक होला. शीर्ष नेतृत्वको कुरा गरौँ न, शीर्ष नेतृत्वको कुरामा पनि को अध्यक्ष बन्ने, को प्रधानमन्त्री बन्ने, को चाहिँ पोलिट ब्युरो बन्ने, यी यावत समस्या ससाना कुराहरूमा अल्झिरहेको नेकपाको नेतृत्व, यो अवस्था अझ लामो समयसम्म रह्यो भने के खतरा उत्पन्न हुन्छ भनेर पनि विश्लेषण हुन थाल्यो. अब भनेपछि हामी चाहिँ हाम्रो नेतृत्व चाहिँ सही ढङ्गले अगाडि बढेको, हाम्रो नेतृत्व चाहिँ आफूभन्दा पनि सबै कार्यकर्तालाई चाहिँ मिलाएर लैजान सक्ने खालको खाका तयार गर्न अग्रसर बनेको यहाँले पाउनु भएको छ होइन? गर्दै हुनुहुन्छ. यसलाई सबै अविश्वास गरेर चाहिँ नेतृत्व नै असफल काम लाग्दैन भन्ने कुरा त गर्नै भने त्यस्तो हुँदैन. फेरि पनि नेतृत्वले काम गर्ने तरिका र परिवर्तित अवस्थामा सबैको भावना विचार र सामूहिक पद्धतिबाट सबैको सल्लाह लिएर हाम्रा तगत बनेका कमिटीको पनि सुझाव सल्लाह त्यसलाई पनि नियमित बैठक बसेर त्यसका निर्णयमा उभिएर अनि निर्णयलाई व्यवस्थित गर्दै जाने कुरामा त्यही कमी कमजोरी के पार्टीका केन्द्रीय सदस्यहरूले, ठुल्ठुला नेताहरूले, स्थायी कमिटी सदस्यहरूले
यति खरो आलोचना गर्दा पनि नेतृत्व हल्लिँदैन, किन यो होइन? यो त नहल्ली भन्दाखेरि त यो त नहल्ली हुँदैन, हल्ली नै भन्दाखेरि पनि हाम्रो आम सिद्धान्त अनुसार जो कोही जानै पर्छ, जो कोही त्यो पार्टी अध्यक्षदेखि लिएर पार्टीको सदस्यसम्म पनि होइन, कमिटीमा रहेका सबैदेखि लिएर समग्र नेकपाको परिवार नै एउटा विधिबाट एउटा सिद्धान्तबाट हामीले जे तयार गरेका हाम्रो परम्परा छ, संस्कृति छ, होइन एउटा हाम्रो कम्युनिस्ट आदर्श छ, त्यो आदर्शबाट त चल्नै पर्छ। नचल्ने अवस्थाले केही समय अन्यल ल्याउला, तर समयले त्यो कुरा ठिकमा ल्याउनु पर्छ। कार्यकर्ताको आधारित हाम्रो पार्टी त कार्यकर्तामा आधारित पार्टी हो, कार्यकर्ता आधारित मास पार्टी हो होइन, कार्यकर्तामा आधारित पार्टी र अत्यन्त सक्षम कार्यकर्ता र एक सय योग्य कार्यकर्ता भएको हुनाले यो कार्यकर्तालाई इग्नोर गरेर यो कार्यकर्ताको भावनामा ठेस पुर्याउने गरेर यो कार्यकर्ता नसमेटिकन नलिकन त अगाडि बढ्न पार्टी सक्दै सक्दैन र लक्ष्यमा पुग्न सक्दै सकिँदैन। ठुलो होलमा काम गर्दाखेरि चाहिँ के फरक हुँदो रहेछ, के अनुभव लिनुभएको छ, वा चाहिँ तपाईँ जिम्मेवार विहीन हुनुहुन्छ, कार्यकर्ताहरू के छन् केन्द्रीय सदस्यहरू होइन अहिलेको अवस्थामा? ठुलो भिडलाई पनि सिद्धान्त विधिले नै व्यवस्थापन गर्ने हो र ठिक ठिक ठाउँमा ठिक ठिक ढङ्गले चलाएर लक्ष्यसम्म पुर्याउने कुरा हो। अब तर विधि बेगर टाउको हेर्न थालियो भने, विधि हेरेर निकटता हेर्न थाल्यो भने, विधिलाई छोडियो भने त अनि त अस्तव्यस्त त त्यो त भेटतन्त्र हुन्छ। त्यसले त लक्ष्यमा कुनै पनि उद्देश्यमा कसैलाई पुर्याउनै सक्दैन र आफूलाई पनि त्यसले सिद्ध्याउँछ, कमजोर बनाउँछ। आन्दोलन त परै जाओस्, सङ्गठन पार्टी त परै जाओस्, आफूलाई पनि आफ्नो गतिशीलतालाई पनि आफ्नो एउटा जाने योग्यतालाई पनि ह्रास बनाएर अन्तिममा गएर अस्तित्वविहीन बनाउने अवस्था बन्दछ। त्यसैले हामी त विधिबाट सिद्धान्तबाट निर्देशित भएका अत्यन्त जनयोग्य कार्यकर्ताहरू को एउटा ठुलो संरचना भएको हाम्रो पार्टीका हामी अभियन्ता हौँ। त्यसैले यत्रो ठुलो पार्टीलाई त अब हामीले स्वाभाविक रूपमा ढिलै भए पनि फेरि पनि विधिबाट संस्थागत ढङ्गले नै नीतिबाट नै हामीले लानुपर्छ र अब चाहिँ अब अलिकति सरकारको काम कारवाहीको बारेमा पनि विश्लेषण गरौँ, किनभने आम जनतामा अर्थात् हाम्रा आम दर्शकमा चाहिँ पछिल्लो समय सरकारका काम कारवाहीहरू, सरकारको गतिप्रति अर्थात् सुखी नेपाली समृद्ध नेपालको नारा अर्थात् साम्यवाद हुँदै समाजवाद उन्मुख नेपाल होइन, यी यावत नाराहरू हामीसँग छन्, तर त्यो ढङ्गले चाहिँ सरकार अगाडि बढेको, त्यो ढङ्गले चाहिँ उसका क्रियाकलापहरू अगाडि बढेको तपाईँले के पाउनु भएको छ पहिला? होइन, यस्तो छ, हाम्रा जनताका अपेक्षा पनि अत्यन्त धेरै रहेको थिएछ, हाम्रा पनि अपेक्षा धेरै छन्, हाम्रा पनि कमिटमेन्ट प्रतिबद्धताहरू चुनावमा धेरै हामीले गरेका छौँ र त्यो आवश्यकता पनि छ, त गर्न नसके अवस्था पनि फेरि होइन होइन। तर परिस्थिति कस्तो छ भने अस्तव्यस्तै अस्तव्यस्त भएको ठाउँमा हामी आयौँ, पार्टी एकता पनि सँगै ल्यायौँ, यी सबै कुरालाई सूत्रबद्ध र व्यवस्थित गरेर ती सबै कामलाई समस्यालाई सम्बोधन गरेर ट्र्याकमा व्यवस्थित ट्र्याकमा हिँडाउने कुरामा चाहिँ केही समस्या रहेको, यसले गर्दाखेरि फेरि जनताको अपेक्षा धेरै छन्, झन् दुई त्याग झन्नै दुई त्यागको सरकार भएपछि अब सबै कुरो सम्मिन्छ, सबै कुरो ठिक हुन्छ, हाम्रा अपेक्षा र हिजोका पार्टीले गरेका प्रतिबद्धताहरू सबै ऱ्याङ्क उठ्याङ पुरा हुन्छन् भन्ने सबैको चाहना भावना हुनु स्वाभाविक हो, हामी पनि त्यस्तै चाहन्थ्यौँ। तर काम गर्न गइसके पछाडि सरकार चलाउने, नीति बनाउने, त्यो नीतिअनुसार सबैलाई त्यो मानसिक रूपमा तयार गर्ने, हिजोको पुरानो सोचको सिङ्गो संरचना छ नि त, ब्युरोक्रेसीदेखि लिएर सिङ्गो राज्यका संरचना पुरानो सोचका छन्, ती पुरानो सोचकालाई नयाँ बनाउने अनि नयाँ सोचअनुसार हाम्रो सोच र परिवर्तनको सोचमा ढालेर लिएर जाने, त्यसको नेतृत्व त समग्र सबैले गर्ने, सबैले एकअर्कालाई सहयोग गर्ने। अर्को विषय पनि छ नि, जस्तो हामी केन्द्रीकृतबाट विकेन्द्रीकरण हुन खोजिरहेका छौँ, फेडरलिजममा मुलुक गइसकेको छ, सङ्घीयतामा चाहिँ अभ्यास गरिरहेको छ मुलुक, तर अझै पनि हाम्रा सोचहरू अर्थात् हाम्रो चाहिँ नेतृत्वको सोच केन्द्रबाटै सबै शासन सत्ता चलाउन खोज्ने खालको, जस्तो नियम कानुन प्रदेशले तयार गरेको छ, स्थानीय तहले नियम कानुन तयार गरेको छ, तर ती नियम चाहिँ लागू गराउनका निम्ति को बाधा बनिरहेको छ? तपाईँले त सूक्ष्म ढङ्गले निहाल्नु भएको छ नि, यो त मूल कुरो। हामीले आजसम्म सरकार सत्ता सञ्चालन गर्ने हाम्रा तरिका हाम्रा प्रणाली नै हामीले फेर्यौँ, तर त्योभन्दा फरक ढङ्गले जाने खालको कुरा त हामीले नयाँ ढङ्गले अनुभव गरेर नयाँ ढङ्गले सिक्दै नै छौँ होइन। हामीले सङ्घीयतामा त हामीले पहिलोचोटि जाँदैछौँ, सङ्घीयताको समग्र पक्ष के हो, यसको अन्तर सम्बन्ध तिनवटा सरकार बनाएको छौँ, तिनवटा सरकारको अन्तर सम्बन्ध के हुन्, यसका अधिकार के हुन्, कर्तव्य के हुन्, यसका सुरतका बाँडफाँड कसरी गर्ने, यी सबै कुराको बारेमा सुरुदेखि नै व्यवस्थित ढङ्गले हामी ल्याउने कुरा नै कमी रह्यो। ल्याइसकेपछि त्यसलाई हेर्ने चल्ने तरिका नै आफ्नै खालका भए, कसैले चाहिँ केन्द्रको किन मान्छु भन्ने, कोही त केन्द्रबाटै चल्नुपर्छ भन्ने, स्थानीय त हामी किन प्रदेशमा जोडिन्छौँ, हामी त केन्द्र छ भन्ने होइन। यी यी समस्या र समग्र पक्षमा हाम्रो एउटा एक खालको सोच र समग्र चाहिँ हामीले नयाँ प्रणालीमा गएर त्यो प्रणालीलाई यो ढङ्गले लानुपर्छ भन्ने समग्र पक्षको जानकार र एक एक खालको मन भावना सबैतिर एउटा खालको सोच नभएको कारणले पनि समस्या आएको छ। तर पनि हामीले यति छोटो समयमा हामीले गर्नुपर्ने कामहरू धेरै कुराहरू मैले भने नि त, सरकारले गर्नुपर्ने आफ्नो कर्तव्य कुराहरू,
पार्टीसँग जोडेका पार्टीका कुराहरू, यो सबै नयाँ संरचनामा लुगाएका कुराहरू, समाजभित्र अस्तव्यस्त रहेका भत्ताभुङ भएका सबै कुरालाई व्यवस्थापन गर्ने कुराहरू, फेरि पनि जनताको भावनालाई निरन्तर अगाडि लिएर जाने काममा समग्र पक्षलाई लगाउने कुरा। तपाईँले यो भनिरहँदाखेरि जनता निराश किन भन्ने प्रश्न पनि आउँछ नि। जनता निराश त स्वाभाविक हो नि त, लोकप्रियता किन, जनताले संरचना के हो कस्तो, सरकारमा कुन सरकारको अधिकार कहाँ जान्दैन नि, उसले राहत खोज्छ, उसले तुरन्त अधिकार खोज्छ, उसले उपलब्धि खोज्छ, ऊ सुशासन उसलाई चाहिएको छ, उसलाई ऊ समृद्धि, उसलाई सुख, उसले चाहिँ नै मागेका हेरेका कुराहरू जुन संविधानमा हामीले राखेका छौँ, उसका माग सम्बन्धन रहेछ, सम्बन्धन अनुसार कुरो उसले जीवनमा प्राप्त गर्नु पऱ्यो, उसले माग्छ, उसलाई अरू कुरो जान्दैन ऊ। तर यी सबै कुरो व्यवस्थामा दिने कुरामा त यी अन्य तपसिलका कुराहरूले हामीलाई बाधक बनिरहेछन्। यो बाधक कुरालाई जब व्यवस्थापन हुन्छ, ती बिस्तारै सूत्रबद्ध ढङ्गले उसले प्राप्त गर्ने कुराहरू चरण चरणमा प्राप्त गर्न सक्छ, त्यति समय केही लाग्ने रहेछ। छोटो समय अपेक्षा धेरै, हाम्रा कार्यभार धेरै र हामीले काम गर्ने कुरामा छिटो छरितो ढङ्गले यी सबै काममा सम्पादन गर्ने कुरामा कमी कमजोरी र यसको व्यवस्थामा अलिकति तलबेतल भएको कारणले गर्दाखेरि यी केही समस्याका हुन्। अब चाँडै यस कुरालाई हामी, हाम्रो पार्टीले अथवा हाम्रो सरकारले सबै ठाउँमा सबै तहमा यसलाई नीति निर्माण गर्ने कुरामा कमी कमजोरी रह्यो भने नीति निर्माण गरेर, नीति निर्माणलाई पनि संशोधन गर्ने कुरा अनि संशोधन गरेर, अनि भएका नीतिको आधारमा चल्ने कुरामा हाम्रा चल्ने तरिका ढाँचा भएन भने चल्ने तरिका ढाँचा नयाँ ढङ्गले विकास गरेर, अनि अब हामी बिस्तारै अगाडि बढ्छौँ र हामीले निर्देशित गरेको बाटोमा अब हामी सङ्कल्पबद्ध भएर व्यवहारबाट नै, हाम्रो भूमिकाबाट नै जनताले उपलब्धि हातमा प्राप्त गर्ने गरीका कार्ययोजना कार्यदिशा तयार गरेर जाने खालको। अब यो विषयलाई यहीँ विश्राम पारौँ। अब चाहिँ नेपाल र चिनको सम्बन्ध, र चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउनुभयो र चाहिँ महत्त्वपूर्ण बिआरआईमा हस्ताक्षर भएको छ। नेपाल लगायत करिब करिब 162 मुलुकहरू चाहिँ बिआरआईमा समावेश भइसकेको अवस्था छ। राष्ट्रपति सी जिनपिङको भ्रमणलाई चाहिँ विश्लेषण गर्दा तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? अनि यो त हाम्रो चिन अब युदेखिको अत्यन्त सुमधुर सम्बन्ध भएको एउटा मित्र राष्ट्र हो। फेरि हामी त चिन, भारत, नेपाल त एकदम जोडिएका पनि छौँ र चिनको सी जिनपिङ जुन आइसके पछाडि उहाँको अत्यन्त राम्रो भावना, आफूसँग जोडिएका कमजोर राष्ट्रहरूलाई सबल बनाउनुपर्छ, कमजोरको बिचमा काम गर्नलाई अप्ठ्यारो, सबल सबल बनायो भने काम गर्न राम्रो हुन्छ भन्ने उहाँको एकदम पवित्र भावनालाई उहाँले त्यो अभियान सुरु गर्नु। उहाँ नेपालमै आउँदाखेरि पनि भारतको प्रधानमन्त्रीसँग भेटेर नेपालप्रतिको सकारात्मक सोच बनाउने कुरा, उहाँहरूसहित बसेर उहाँले त्यो सहयोग गर्नुपर्छ भन्ने भावना लिएर यहाँ आउनुभयो। खुला दिलले नेपालको हितमा, नेपालको विकास प्रगति समृद्धिको लागि उहाँले चाहिँ त्यो हाम्रो आफ्नो पनि पार्टीको पनि भाइचारा सम्बन्धलाई अझ सुमधुर राख्ने र हामी दुई देशले एकअर्काका अनुभव, सांस्कृतिक, आर्थिकलाई, समग्र इतिहास, ऐतिहासिक सबै कुरालाई एकअर्कासँग सेयरिङ गर्ने र एकअर्काका अत्यन्त अभिन्न मित्र हुन् र मित्रताको भूमिका एकअर्काले खेल्नुपर्छ भनेर उहाँ जुन अत्यन्त पवित्र भावनाले जे कुरो यहाँ उहाँ गएर सहमति एउटा समझदारी सल्लाह भएर उहाँ जे कुरो दिएर जानुभयो अत्यन्त उत्साहजनक कुरा छ, एकदम राम्रो। नेपालको र चाहिँ चिनको सांस्कृतिक सम्बन्ध, सामाजिक सम्बन्ध प्रागैतिहासिक रूपमा विश्लेषण पनि गरिन्छ। नेपालका बुद्ध, भद्र, भिक्षु चिनमा जानुभयो, बौद्ध धर्मको प्रचार गर्नुभयो, नेपालका अरनीको कलाकार जानुभयो, त्यसपछि भिरकोटी चाहिँ त्यहाँको राजासँग, श्रीचङ गम्पोसँग चाहिँ उहाँले विवाह नै गर्नुभयो, त्यसरी पनि सांस्कृतिक मान्यताहरू गए। फायान चिनका बौद्ध मार्गी पनि नेपालमा आउनुभयो, त्यसरी बुद्ध धर्मसँग जोडिएको नेपाल र चिनको सम्बन्ध आफैमा एउटा प्रागैतिहासिक सम्बन्ध र ऐतिहासिक सम्बन्ध छ नै। तर यो भ्रमणले अर्थात् माओ सेतुङ अगाडिको चिन र त्यसपछिको सी जिनपिङको उदय भइसकेपछिको चिन आफैमा चाहिँ आर्थिक रूपमा चाहिँ एकदमै वृद्धिदर गरिरहेको छ, सामाजिक हिसाबमा वृद्धिदर छ, विकासको हिसाबमा अगाडि बढिरहेको छ। यसले नेपालले सिक्नुपर्ने पाठ, त्यो चिनबाट अब नेपालले सिक्नुपर्ने पाठ र हाम्रो तयारीको विषयलाई पनि अलिकति विश्लेषण गरौँ न। चिनले विकास के आधारमा गर्यो भन्दाखेरि सिङ्गो त्यहाँको सरकारले चिनिया जनतालाई राष्ट्रप्रति एक ढिक्का बनाएर राष्ट्रको विकास, राष्ट्रको समृद्धि, हाम्रो गौरव, हामीले हाम्रो सांस्कृतिक धरोहर, हाम्रो ऐतिहासिकता, हाम्रो जाने इतिहासले हाम्रो देशप्रति दिएको जिम्मेवारी, राष्ट्र मात्र अन्तर्राष्ट्रियमा दिएको जिम्मेवारी हामीले पुरा गर्नुपर्छ र त्यहाँ चिनको सिङ्गो जनता सरकारको नेतृत्वमा एक ढिक्का भयो र सबै जनताले त्यहाँको राष्ट्रप्रति पूर्ण समर्पणको भावनाले अत्यन्त निष्ठाका साथ अन्य तपसिलका कुराहरूलाई, स्वार्थ कुरालाई त्यागेर राष्ट्र निर्माणको एक सूत्रीय अभियान बनाएर उनीहरू लागे र यो अत्यन्त सबल पक्ष हो र हामी ठिक त्यही ठाउँमा परिवर्तनको अहिले ठिक त्यो ठाउँमा आएछौँ। अब हामीले चिनबाट सिक्नुपर्ने कुरा के हो भने राष्ट्र अब विकास र समृद्धि, फेरि हामी त संविधान हामीले
साझा यो दस्तावेज हो सबै पार्टी मिलेर बनाएका छौँ र हामीले उद्देश्य साझा बनाएका छौँ त्यसैले अब हिजोको जस्तो नकारात्मक सोच हिजोको जस्तो प्रतिपक्षी मानसिकता हिजोको जस्तो निषेधकारी सोच र एउटाले अर्कालाई अस्वीकार गर्ने चिन्तनबाट होइन अब हामी एकअर्काका पूरक हौ राष्ट्र निर्माणको लागि परिवर्तन र समृद्धि र समाजवादसम्म पुग्नको लागि र सिङ्गो नेपाली जनतालाई सुखी र समृद्ध राष्ट्र बनाउनको लागि अब हाम्रा साझा उद्देश्य भन्ने कुरा जब हामी लिखत गर्छौँ र हामीले संविधान बनाएको र त्यो संविधान उभिएर जब हामी अगाडि बढिरहेका छौँ भने अब हामीसँग नकारात्मक र एकअर्का निषेध गर्ने कुरा छोड्नुपर्छ यो चिनबाट सिक्ने कुरा पनि यो हो र हामीले आफ्नो आफ्नो छुट्टै पहिचान छ नेपालको आर्थिक रूपमा पहिचान छ हाम्रो सांस्कृतिक रूपमा पहिचान छ धार्मिक रूपमा हरेक हिसाबले पहिचान छ हामी त बहुभाषिक होइन बहुधार्मिक विविधता एक त हाम्रो समाज छ बहुजाति छ हामी अत्यन्त मिलेको अत्यन्त सामाजिक धार्मिक रानी सबै सद्भाव भएको हाम्रो देश छ यो अनुपम छ विकास र समृद्धिका यति धेरै आधारहरू छन् जस्तो चीन लाई प्राकृतिक सुन्दरीयता नेपाल जस्तो चिनको छैन त्यहाँका किसानहरूले धेरै मेहनत गर्नुपर्छ साँझदेखि बिहानसम्म उनीहरूले मेहनत गर्नुपर्छ तर नेपालमा चाहिँ त्यो प्राकृतिक सौन्दर्यता छ अर्थात् त्यो भूपनोट छ हामीले अन्न चाहिँ हातले छर्क्यौँ भने भोलि त्यहाँ उम्रिन्छ धेरै मलजल अति मेहनत गर्नु पर्दैन मैले चिनिया एकजना नारीसँगको अन्तर्वार्तामा यी यावत विषय मैले केलाउने मौका पाएको थिएँ जस्तो तपाईँको 56 जात जातिको बसोबास भएको चिन तर हाम्रा चाहिँ बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक सम्पदा बोकेको नेपाल चिनले त्यति धेरै तीव्रतर रूपमा विकास गर्यो नेपालमा पनि प्रापूर्वकालदेखि राजनीतिक नेताहरू चाहिँ विभिन्न मागहरू एजेन्डा लिएर चाहिँ अगाडि आउँदै गरे तर जनताका दुःख त जस्ताको तस्तै भन्ने प्रश्न चाहिँ उब्जिरहेका छन् यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण त्यही त मैले अघि भने जोड्दै थिएँ त्यस हुनाले हामीसँग रहेका यी तमाम स्रोत साधनहरू जसले हामीलाई समृद्धिको अत्यन्त उचाइमा दुनियाँका सबभन्दा सम्पन्न समृद्ध राष्ट्रभन्दा माथि पुर्याउन सक्छ यसलाई पुर्याउने गरी हाम्रो आत्मशक्ति यसलाई पुर्याउने गरी हाम्रो सङ्कल्प अठोट यसलाई नै पुर्याउने गरी हाम्रो राष्ट्रिय एकता यसलाई पुर्याउने गरी हाम्रो इमान्दारिता यसलाई पुर्याउने गरी सिङ्गो जनतालाई यो अभियानमा लिएर जाने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो हिजो हामी अत्यन्त व्यक्तिवाद स्वार्थ निम्न पुँजी चिन्तनबाट ग्रसित भयौँ र मैले के पाउने मैले के लिने मैले के दिने होइन मैले राष्ट्रलाई दहन गरेर के पाउने भन्ने सोचबाट विकासबाट आयौँ यद्यपि राजनीतिक आन्दोलन लोकतन्त्रको लागि हामी लड्यौँ तर हामी व्यवहार रूपमा व्यक्तिगत रूपमा भन्ने कुरा हो भने हाम्रो जीवनशैली भन्ने कुरा भने एकदम व्यक्तिवादी थियो हो तपाईँले जीवनशैलीको कुरा उठाउनु भयो पुष्पलाल श्रेष्ठले चाहिँ चाहेको नेकपा अर्थात् नेपालको कम्युनिस्ट अब बच्यो कि भन्ने पनि प्रश्न आइरहेको छन् उहाँ आफ्नो खाना आफै पकाउनुहुन्थ्यो आफ्नो कपडा चाहिँ आफै धुनुहुन्थ्यो छोटो समयमा धेरै काम गर्नुहुन्थ्यो साधकी जीवनशैली थिएन विलासिता थिएन अबका हाम्रा कम्युनिस्टहरू हाम्रा नेपालका कम्युनिस्ट नेताहरूले पुष्पलालको बाटो छोडे कि भन्ने पनि चिन्ता छ यो यसलाई चाहिँ कसरी विशेष जो छोड्नेछ एलसिन हुनेछ सत्तामा सरकारमा पावरमा पुगिसके पछाडि क्रान्तिकारी जीवनशैली क्रान्तिकारीपन वर्गीय सोच धारणा जनताप्रतिको अत्यन्त माया सम्मान राष्ट्रप्रतिको माया सम्मान राष्ट्र निर्माणप्रतिको समर्पण यो कुरा त अनिवार्य आवश्यक छ सबै खालका भ्रष्टीकरण विकृति मुक्त समाज निर्माण गर्ने कुरामा त्यो सङ्कल्प साथ पुष्पलाल कमाडी लाग्नुभयो मदन कमाडी लाग्नुभयो नेताहरू धेरै मनमनहरू सबै लाग्नुभयो त्यो पथ त्यो बाटो कम्युनिस्ट आदर्शले बोकेको पथ बाटो हो त्यो बाटो जो छोड्नेछ त्यो कम्युनिस्ट हुनै सक्दैन माथि होस् कि तल होस् यहाँ होस् कि तहाँ होस् जुनसुकै तहको भए पनि त्यो देखिन्छ जो स्वार्थ केन्द्रीय नेताहरू केन्द्रीय नेतृत्वहरू विलासितामै छन् म उपचार गर्न सिङ्गापुर गएका छन् उपचार गर्न दुबई पुगेका छन् घुम्न भ्रमण गर्न भनेर अमेरिका पुगेका छन् म इन्डिभिजुअल व्यक्ति हो म टिप्पणी गर्न चाहन्न यो आदर्श कम्युनिस्ट आदर्श साधकी जीवन र जनता श्रमजीवहरूप्रति समर्पणको भावना आफूलाई सर्वाकन गर्ने आफूलाई देखाउने व्यक्तिवादी स्वार्थमा केन्द्रित गर्ने पद कुर्सी स्वार्थलाई जे पनि समर्थन गर्ने जहाँ पनि पुग्ने अनि आफ्नो पदमा आएपछि जे पनि गर्ने खालको प्रवृत्ति कम्युनिस्ट प्रवृत्ति होइन परिवर्तनको भावना त्यो होइन यसले हाम्रो लक्ष्यमा पुर्याउँदैन र पुष्पलालको बाटोमा मदनको बाटोमा हिँड्नेहरूले त्यो लक्ष्य पुरा गर्न सक्दैनन् त्यो जो कोही होस् म पनि पुर्याउन सक्दिनँ अर्को पनि गर्न सक्दैन त्यसैले यो अबको हाम्रो चुनौती भनेको हाम्रो व्यवहार नै हो हाम्रो सिद्धान्तमा हामी ठिक ठाउँमा छौँ सिद्धान्तलाई ठिक गरेर आज हामी परिवर्तन त्यो सिद्धान्त ल्यायौँ सङ्गठन हामीले ठिक ढङ्गले गरेका छौँ अब सङ्गठनमा सम्पूर्ण पार्टी सदस्य र कमिटीलाई व्यवस्थापन गर्ने प्रमुख रो मूल कुरो अब भनेको हाम्रो कार्यशैली हाम्रा व्यवहार हाम्रा चिन्तन शैली हामीले काम गर्ने तरिका अब हाम्रो कार्यपद्धति यो चाहिँ अहिलेको युगले मागेअनुसारको साधकी र कम्युनिस्ट पार्टीले स्थापित गरेको मान्यता अनुरूपको अब हामीले
व्यवहार त्यो ढङ्गले लिएर गयौँ भने हामी हाँकेर लान सक्छौँ र यसमा जनतालाई साथ लिएर जनताको भावनालाई सधैँ शिरमा केन्द्र भागमा राख्नु पऱ्यो, राष्ट्रलाई समृद्ध बनाउनु कुरा हामी सधैँ सोच्नु पऱ्यो, एकताको भावनाले, विश्वासको भावनाले, एक अर्कालाई सहयोगी भावनाले, सानो सोचबाट होइन ठुलो भावनाले सबैलाई लिएर जाने र मुलुकको लक्ष्य पुरा गर्ने क्रममा लाग्ने हो भने हामी यी सबै कुरालाई निस्तार गर्न सक्छौँ र देशभित्रको भ्रष्टीकरण, विकृति, विसङ्गत पछि सबैको अन्त्य गर्न सक्छौँ। यो गरेनौँ भने फेरि हाम्रो दुर्गति हुनेछ, दुर्गति हुन नेकपाले दिने छैन, नेकपा सिङ्गो पङ्क्ति त्यो दिशामा जानेछ, नेता नेतृत्व पार्टी सहयोग यो दिशामा जाने कुरा म एकदम आश्वस्त रहन्छु। हस् रेग्मीजी, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् यहाँलाई, श्रोतालाई र जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले नेकपाको एकता प्रक्रिया, सरकारका काम कारबाही र चीनबाट सिक्नुपर्ने पाठका विषयमा समग्र रूपमा चर्चा गऱ्यौँ, जसका निम्ति नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटी सदस्य महेश रेग्मी हाम्रो स्टुडियोमा आउनुभएको थियो। आजका लागि सन्दर्भको समय सकिएको छ, खेम बिदा हुन्छु, नमस्कार।